लुट्ने तस्करी गर्नेहरुको भागा भाग हुँदै थियो सबको तीन पुस्ते निकाल राखे थिए मैले म अर्को 35 दिन काम गर्न पाएको भागा भाग हुन्थ्यो गर्नेलाई कसले रोक्छ त्यो चल्दै गर्छ अरे सब आफू प्रधानमन्त्री भने बेलासम्म कुरेर म प्रधानमन्त्री हुन्छु त्यसपछि चाहिँ यहाँ काम गरौँला भनेर हुन्छ भएको छ भने वडा अध्यक्षले नै काम गर्नु पर्यो जोसँग जति अधिकार छ त्यो अधिकारको सदुपयोग गर्यो भने मात्र पनि यो देश बन्छ भएको अधिकार जोसँग जति अधिकार छ त्यसको दुरुपयोग गरेन भने मात्र पनि देश बन्छ होइन तुलनात्मक रूपमा इच्छा कामनाबाट सबैभन्दा कम मत लागेको मान्छे हो नि जनसङ्ख्या कम छ क्या कम हो नि कम हुँदा आएको हो नि तर म पहिलो काम मैले कहाँको गरेँ भन्नुहोस् त इच्छा कामना गरेँ अहिले पनि म कुलमान जिल्ला गएर भने कुलमान जी तपाईँ उज्यालो नेपाल भन्नुहुन्छ देश उज्यालो ती मेरो निर्वाचन क्षेत्र मान्छेले चितवन भन्छन् त्यहाँ त कर्णालीभन्दा पनि विकट ठाउँहरू छन् बिजुली त पुग्नु पऱ्यो नि भन्ने म लागि परेको छु मुद्दा परेको छु रविजी गर्छु भन्नुभयो टेन्डर गर्नुभयो हामीले सुरु गऱ्यौँ आइसक्यो सबतिर भइसकेको छ यो उज्यालो पार्नुपर्छ सबभन्दा पहिला मेरो इच्छा कामनामा सिङ्गो इच्छा कामना उज्यालो पार्ने मेरो उद्देश्य हो भरतपुर उज्यालो छ थाहा छ तुलनात्मक रूपमा त्यहाँका पनि आफ्ना समस्याहरू छन् कालीका आफ्ना समस्याहरू छन् ती पनि मेरो प्राथमिकतामा छन् तर मेरो पहिलो प्राथमिकता इच्छा कामना मैले किन भने मैले जित्ने बित्तिकै पनि भनेको र मैले कामै पनि गरिरहेको छु हेर्नुहोस् न यहाँ अहिले त्यत्रो जो कोहीलाई पनि सुन्नुहोस् यस्तो अप्ठ्यारो परेको ठाउँमा हामी गर्छौँ तर कतिपय सम्र कतिपय विकासका कामहरूकोले अलिकति समय त जरुर लिन्छ तर मेरो बानी चाहिँ कस्तो भने म त्यो अन्यसरी समयमा त्यो टाइम वेस्ट गर्ने मेरो बानी छैन म आफू हेन्डुल पनि छिटो गर्छु काम पनि अलिक छिटो गर्न मन पराउँछु त्यही भएर कहिले कहिले लड्छु पनि फेरि उठ्छु फेरि दौडिन्छु यस्तै छ मेरो बानी तर सकेसम्म छिटो राम्रो अलिकति दिगो काम होस् भन्ने मेरो विचार छ सोच सरकार पनि दिगो भएन क्या त्यस कारणले तै पनि सकिन्थ्यो गर्न पनि भएको थिएन अहिले चाहिँ समय कम थियो नि त पहिला घन्टी चाहिँ नचिन्न अनि भाइले चाहिँ यसो भेटौँ सबैतिर भनेर म आएको अनि हजुर त माथि जानु भएन त भने हामीले त्यत्रो चुनावबाट जिताएर पठाएर बिचमा गएर चाहिँ टस खाएर फर्किनु भयो अब डम्मी पऱ्यो हामी जिल्ला छ त्यही त बाउ भन्नु र आमा भन्नु तपाईँहरू मैले गलत गरेँ भने मलाई हराउनु पर्यो लोकतन्त्रको सुन्दरता भने त्यो यो व्यवस्थामा त्यो ताकत छ क्या यो व्यवस्था हामीले लडेर ल्याएको हो भने छ नि तिनलाई पनि लडाएर थुन्न सक्ने ताकत छ क्या व्यवस्थामा त्यो पहिला आजमाउनु पऱ्यो भन्छन् के भन्छ शब्द भन्छ नि त्यसलाई त्यसलाई पहिला प्रयोग गराउन त्यसको पहिला भनी काम लागेन भने हामी पनि जाउँला नि काम लागेन भने युजै गरेको छैन काम लागेन भने हुन्छ उहाँ क्यामेरा छ यो थन्काएर राखेर खिच्दै खिच्दैन भनेर फर्स्ट एजुकेसन शिक्षा शिक्षा सबैभन्दा जरुरी कुरा हो आज एक डेढ घन्टाको बाटोमा गाडीमा चढेर आउने बाटोमा यहाँ शिक्षक हुनुहुन्छ पढाउनको लागि उहाँलाई डेढ घन्टा तल जानुपर्छ राम्रो विद्यालय छैन राम्रो विद्यालय नभइसकेपछि मान्छेले जब शिक्षाको उज्यालो पाउँदैन तपाईँ हामी आज यति बोल्ने अलिकति भनौँ न पुरा गर्ने किन भएका छौँ भने हामीले काहीँ न काहीँ कुनै न कुनै शिक्षा प्राप्त गर्ने अवसर प्राप्त गऱ्यौँ त्यो अवसर प्राप्त नगरेपछि त एउटा सिङ्गो जेनेरेसनमाथि अन्याय भइगयो नि कहाँ पुग्छ एउटा जेनेरेसन भन्नुहोस् त बाजेदेखि नातिसम्मको पुस्ताको जीवनशैली सबै चिज एउटै भएर गएको छ जुन जुन गरिबी छ जुन अभाव छ त्यही भएर गएको छ सो शिक्षाको उज्यालो नभएसम्म यो सम्भवै छैन त्यसैले गर्दाखेरि दोस्रो विश्वयुद्धपछि जापानले सबैभन्दा ठुलो प्रगति गरेको शिक्षामा हो त्यस पछाडि उनीहरूले ध्यान दिए कि सबैभन्दा राम्रो कुनै घर देखिन्थ्यो भने त्यो स्कुल हुन्थ्यो सबैभन्दा राम्रो लुगाहरू लाउन पाउने ठाउँ स्कुल हुन्थ्यो सबैभन्दा मिठो खाना खुवाउने ठाउँ स्कुल हुन्थ्यो अनि त्यहाँ बेस्ट मान्छेहरूलाई टिचर बनाएर लगियो र त्यहाँ राखेर बेस्ट एजुकेसन प्रदान गरियो र 15-20 वर्षपछि जब त्यो जेनेरेसन हुर्कियो त्यो जेनेरेसनले जापान बनाएको शिक्षाको त्यो रुख त्यो बिरुवा हामीले रोप्न सकेनौँ भने यो भोट ब्याङ्क बनाएर मलाई लाज हुन्छ 5 वर्षपछि पनि यही भइरह्यो भने 5 वर्षमा परिवर्तन हुने गरी यो चाहिँ थला परेको छ असाध्यै ठुलो 5 वर्षमै ठुलो ड्रास्टिक चेन्ज हुने अवस्था त यहाँको छैन तर केही त परिवर्तन हुनु पऱ्यो नि त्यसका लागि कोसिस गर्छु मेरो पहिलो प्राथमिकता शिक्षा हो पूर्वाधारको लागि बाटोघाटो एकदम जरुरी छ तर भएका बाटोघाटो पनि सही तरिकाले बनेको मलाई लागिरहेको छैन मेरो आशंका हो म यसको अनुगमन गराउँछु कसले बनाएको छ कुन लागतमा बनाएको छ त्यहाँ कमसल सामग्री प्रयोग भएको छ कि छैन म फर्किने बित्तिकै यसको अनुगमन पनि गराउँछु पूर्वाधार हुनु पऱ्यो शिक्षा हुनु पऱ्यो एकदमै महत्त्वपूर्ण कुरा हो त्यस कारणले मेरो एजुकेसन एजुकेसन एन्ड एजुकेसन मेरो पहिलो प्रायोरिटी इच्छा कामनामा एजुकेसन त्यसमा सँगसँगै अब आधारभूत त्यसका लागि चाहिने बिजुलीको बिजुली छैन यहाँ मैले कुलमानजीसँग कुराकानी गरिरहेको छु एकदम पोजिटिभ हुनुहुन्छ कुलमानजी असाध्यै राम्रो मान्छे हुनुहुन्छ हाम्रो देशले पाएको एउटा वरदान हो उहाँ होइन त्यस्तो चाहिँ उहाँले सबै म इच्छा कामना पुरै उज्यालो पार्छु रविजी चिन्ता नगर्नुहोस् म प्लानिङ गरिरहेको छु मुद्दाहरू परेको छ भन्नुहुनु भएको छ म निरन्तर संवादमा छु त्यस कारणले यहाँ आधारभूत कुराहरू पुग्नु पऱ्यो र शिक्षा स्वास्थ्य जोगिएको कुरा अघि सरले गर्नुभयो 2 घन्टा
पर अर्को डाँडामा जानुपर्छ एकदमै जरुरी छ त्यो सबै यो ठाउँको लागि नै विशेष गरेर अर्को एउटा स्वास्थ्य चौकी बनाउन सकिँदैन यसको अध्ययन गर्नुपर्छ पुरै अलिकति हामी कहाँ के छन् छरिएर बसेका बस्तीहरू भएको कारणले विकास सबैतिर पुर्याउन एकीकृत बस्तीको अवधारणालाई बुझाउन अलिकति गाह्रो परेको छ त्यसलाई कसरी गर्ने हो त्यसको लागि एउटा प्रपर प्लानिङ गर्नुपर्ने हुन्छ हामीले संसारका अलिकति विकट ठाउँहरू बनेका बस्तीहरूको अध्ययन गरिरहेका छौँ कुन तरिकाले जस्तो चाइनामा तपाईँले हेर्नुभयो भने यस्तै किसिमका ठाउँहरूमा एकीकृत बस्तीको अवधारणा छ त्यसले कसरी विकासलाई कसरी ग्रामीण विकासलाई त्यसले त्यो मोडलहरू छ क्या थरीका मोडलहरू छ त्यो थरीका मोडलहरूमा हाम्रो टिमले चाहिँ अध्ययन हाम्रो चाहिँ एउटा थिङ्क ट्याङ्कले चाहिँ एकदम अध्ययन गरिरहेको छ इच्छाकामनालाई चाहिँ एकदमै हामीले अध्ययनको विषय बनाइरहेका छौँ त्यहाँ चाहिँ के भने रोजगारी पनि सृजना हुनु पऱ्यो बस्तीहरू एकत्रित गर्न सकिन्छ कि त्यो पनि हेर्नु पऱ्यो र शिक्षित त्यो हुने बित्तिकै के हुन्छ भने राम्रो विद्यालय हुन्छ टाढा टाढाबाट आउनु पर्दैन त्यसका लागि अनि त्यहाँ रोजगारीको अवसर पनि हुन्छ यी सबै कुराको लागि कोसिस भइरहेको छ हामी अध्ययन गरिरहेको छ हामी काम यसैको लागि आएका हौँ व्यतिथि अलिक धेरै नै छ रिजल्ट असाध्यै छिटो आउँदैन तर हामीलाई असाध्यै छिटो चाहिएको छ तर केही न केही सङ्केत त देखिनु पऱ्यो नि त्यो सङ्केत चाहिँ हामी देखाउँछौँ यहाँले पहिला भनिसक्नु भयो यो क्षेत्रबाट सबैभन्दा कम भोट आएको अझ एउटा वडाबाट त भोट गर्दा 32 भोट मात्रै आएको थियो पक्षमा होइन जुन क्षेत्रमा तपाईँको पक्षमा मतदाता कम छन् त्यो क्षेत्रमा अलिक बढी प्राथमिकता दिने भनेर यहाँले अवधारणा बनाउनु भएको छ यो क्षेत्रका मतदातालाई अब अलिकति मतदाता शिक्षा कार्यक्रम पनि प्रभावकारी बनाउनु पऱ्यो होइन पार्टीको तर्फबाट पनि र समग्र राजनीतिक चेतनामा अभिवृद्धि गर्नको लागि चाहिँ कस्तो स्ट्राटेजी अप्नाउनु भएको छ राजनीतिक चेतना दिनु पर्दैन मान्छेमा शिक्षा दियो भने उसले राजनीतिक चेतना त्यसैले अभिवृद्धि गराउने कुरा हो आम जनतामा राजनीतिक चेतना त्यो उसको इच्छाको कुरा हो उसलाई राजनीतिक रूपमा आफूलाई चेतनशील हुन मन लागेको खण्डमा हुने हो नभए नहुने हो तर चेतना भन्ने कुरा चाहिँ नि शिक्षाले जुन दिने एउटा चेतना हुन्छ जुन एउटा विवेकको प्रयोग गर्न सक्ने क्षमता अभिवृद्धि हुन्छ त्यो त नकार्न सकिँदैन राजनीतिक चेतना भन्यो भने यस्ता दुर्गम क्षेत्र चाहिँ विशेष त मासु भात र एक बोतलमा बिक्री हुन्छन् फेरि त्यसैको लागि पनि हामी फर्केर एजुकेसनमै जानुपर्ने हुन्छ त्यो एजुकेटेड मान्छेले राम्रो शिक्षा दीक्षा पाएको मान्छेले यसले मलाई मेरो भोट किन्दैछ है भन्ने कुरोको भ्यू पाउँछ फेरि पनि त्यहीँ जानुपर्ने हुन्छ र चाहे आफूले जिताएकै मान्छे होस् उसमा चेतना हुने बित्तिकै ऊ शिक्षित हुने बित्तिकै उसको विवेकले काम गर्ने बित्तिकै उसले को गलत को सही भन्ने छुट्याउन सक्छ त्यसैले गर्दाखेरि यी सबै चिजका लागि शिक्षाको एकदमै ठुलो आवश्यकता पर्दछ र अन्य आधारभूत सडक सञ्जालदेखि लिएर बिजुली टेलिफोन आजको आवश्यकता इन्टरनेट यसका पहुँचहरू एकदम आधारभूत कुराहरू हुन् स्वास्थ्य चौकी हुनु पऱ्यो उपचार परेको बेलामा उपचार हुनु पऱ्यो त्यो सुलभ हुनु पऱ्यो मान्छेले अफोर्डेबल हेल्थ केयर भनिन्छ फ्री कयौँ हदमा कतिलाई अफोर्डेबल यी यस्ता अवधारणाहरू हामीले त्यसकारण त हामीले हेल्थ एन्ड एजुकेसन बिल गरेर ल्याउनुपर्छ यसको लागि काम गर्नुपर्छ भनेको कारण त्यही नै हो सकिन्छ सुरुवात भएको छ नसकिने भन्ने कुरै छैन किन नसक्नु सबै देशले गरेका छन् हामीले किन नसक्ने कुरा गर्ने किन भएका छौँ भने हामीले काहीँ न काहीँ कुनै न कुनै शिक्षा प्राप्त गर्ने अवसर प्राप्त गऱ्यौँ त्यो अवसर प्राप्त नगरेपछि त एउटा सिङ्गो जेनेरेसनमाथि अन्याय भइगयो नि कहाँ पुग्छ एउटा जेनेरेसन भन्नुहोस् त बाजेदेखि नातिसम्मको पुस्ताको जीवनशैली सबै चिज एउटै भएर गएको छ जुन गरिबी छ जुन अभाव छ त्यही भएर गएको छ सो शिक्षाको उज्यालो नभएसम्म यो सम्भवै छैन त्यसैले गर्दाखेरि दोस्रो विश्वयुद्धपछि जापानले सबैभन्दा ठुलो प्रगति गरेको शिक्षामा हो त्यस पछाडि उनीहरूले ध्यान दिए कि सबैभन्दा राम्रो कुनै घर देखिन्थ्यो भने त्यो स्कुल हुन्थ्यो सबैभन्दा राम्रो लुगाहरू लाउन पाउने ठाउँ स्कुल हुन्थ्यो सबैभन्दा मिठो खाना खुवाउने ठाउँ स्कुल हुन्थ्यो अनि त्यहाँ बेस्ट मान्छेहरूलाई टिचर बनाएर लगियो र त्यहाँ राखेर बेस्ट एजुकेसन प्रदान गरियो र 15-20 वर्षपछि जब त्यो जेनेरेसन हुर्कियो त्यो जेनेरेसनले जापान बनाएको शिक्षाको त्यो रुख त्यो बिरुवा हामीले रोप्न सकेनौँ भने यो भोट ब्याङ्क बनाएर मलाई लाज हुन्छ 5 वर्षपछि पनि यही भइरह्यो भने 5 वर्षमा परिवर्तन हुने
गरी थिल थन यो चाहिँ थला परेको छ असाध्यै ठुलो पाँच वर्षमै ठुलो ड्रास्टिक चेन्ज हुने अवस्था त्यहाँको छैन तर केही त परिवर्तन हुनु पऱ्यो नि त्यसका लागि कोसिस गर्छु मेरो पहिलो प्राथमिकता शिक्षा हो पूर्वाधारको लागि बाटोघाटो एकदम जरुरी छ तर भएका बाटोघाटो पनि सही तरिकाले बनेको मलाई लागिरहेको छैन मेरो आशंका हो म यसको अनुगमन गराउँछु कसले बनाएको छ कुन लागतमा बनाएको छ त्यहाँ कमसल सामग्री प्रयोग भएको छ कि छैन म फर्किने बित्तिकै यसको अनुगमन पनि गराउँछु पूर्वाधार हुनु पऱ्यो शिक्षा हुनु पऱ्यो एकदमै महत्त्वपूर्ण कुरा हो त्यस कारणले मेरो एजुकेसन एजुकेसन एन्ड एजुकेसन मेरो पहिलो प्रायोरिटी इच्छा कामनामा एजुकेसन त्यसमा सँगसँगै अब आधारभूत त्यसका लागि चाहिने बिजुलीको बिजुली छैन यहाँ मैले कुलमानजीसँग कुराकानी गरिरहेको छु एकदम पोजिटिभ हुनुहुन्छ कुलमानजी असाध्यै राम्रो मान्छे हुनुहुन्छ हाम्रो देशले पाएको एउटा वरदान हो उहाँ होइन त्यस्तो चाहिँ उहाँले सबै म इच्छा कामना पुरै उज्यालो पार्छु र बेसी चिन्ता नगर्नुहोस् म प्लानिङ गरिरहेको छु मुद्दाहरू परेको छ भनिरहनु भएको छ म निरन्तर संवादमा छु त्यस कारणले यहाँ आधारभूत कुराहरू पुग्नु पऱ्यो र शिक्षा स्वास्थ्य जोगिएको कुरा अघि सरले गर्नुभयो दुई घन्टा पर अर्को डाँडामा जानुपर्छ एकदमै जरुरी छ त्यो सबै यो ठाउँको लागि नै विशेष गरेर अर्को एउटा स्वास्थ्य चौकी बनाउन सकिन्छ यसको अध्ययन गर्नुपर्छ पुरै अलिकति हामी कहाँ के छन् छरिएर बसेका बस्तीहरू भएको कारणले विकास सबैतिर पुर्याउन एकीकृत बस्तीको अवधारणालाई बुझाउन अलिकति गाह्रो परेको छ त्यसलाई कसरी गर्ने हो त्यसको लागि एउटा प्रपर प्लानिङ गर्नुपर्ने हुन्छ हामीले संसारका अलिकति विकट ठाउँहरू बनेका बस्तीहरूको अध्ययन गरिरहेका छौँ कुन तरिकाले जस्तो चाइनामा तपाईँले हेर्नुभयो भने यस्तै किसिमका ठाउँहरूमा एकीकृत बस्तीको अवधारणा छ त्यसले कसरी विकासलाई कसरी ग्रामीण विकासलाई त्यसले त्यो मोडलहरू छ क्या फरि थर थरी थरीका मोडलहरू छ त्यो थरी थरीका मोडलहरूमा हाम्रो टिमले चाहिँ अध्ययन हाम्रो चाहिँ एउटा थिङ्क ट्याङ्कले चाहिँ एकदम अध्ययन गरिरहेको छ इच्छा कामनालाई चाहिँ एकदमै हामीले अध्ययनको विषय बनाइरहेका छौँ त्यहाँ चाहिँ के भने रोजगारी पनि सृजना हुनु पऱ्यो बस्तीहरू एकत्रित गर्न सकिन्छ कि त्यो पनि हेर्नु पऱ्यो र शिक्षित त्यति त्यो हुने बित्तिकै के हुन्छ भने राम्रो विद्यालय हुन्छ टाढा टाढाबाट आउनु पर्दैन त्यसका लागि अनि त्यहाँ रोजगारीको अवसर पनि हुन्छ यी सबै कुराको लागि कोसिस भइरहेको छ हामी अध्ययन गरिरहेको छ हामी काम यसैको लागि आएका हौँ व्यतिथि अलि धेरै नै छ रिजल्ट असाध्यै छिटो आउँदैन तर हामीलाई असाध्यै छिटो चाहिएको छ तर केही न केही सङ्केत त देखिनु पऱ्यो नि त्यो सङ्केत चाहिँ हामी देखाउँछौँ यहाँले पहिला भनिसक्नु भयो यो क्षेत्रबाट सबैभन्दा कम भोट आएको अझ एउटा वडाबाट त भोट झन्डा 32 भोट मात्रै आएको थियो यहाँको पक्षमा होइन जुन क्षेत्रमा तपाईँको पक्षमा मतदाता कम छन् त्यो क्षेत्रमा अलिक बढी प्राथमिकता दिने भनेर यहाँले जुन अवधारणा बनाउनु भएको छ यो क्षेत्रका मतदातालाई अब अलिकति मतदाता शिक्षा कार्यक्रम पनि प्रभावकारी बनाउनु पऱ्यो होइन पार्टीको तर्फबाट पनि र समग्र राजनीतिक चेतनामा अभिवृद्धि गर्नको लागि चाहिँ कस्तो स्ट्राटेजी अप्नाउनु भएको छ राजनीतिक चेतना दिनु पर्दैन मान्छेमा शिक्षा दियो भने उसले राजनीतिक चेतना त्यसैले अभिवृद्धि गराउने कुरा हो आम जनतामा राजनीतिक चेतना त्यो उसको इच्छाको कुरा हो उसलाई राजनीतिक रूपमा आफूलाई चेतनशील हुन मन लागेको खण्डमा हुने हो नभए नहुने हो तर चेतना भन्ने कुरा चाहिँ नि शिक्षाले जुन दिने एउटा चेतना हुन्छ जुन एउटा विवेकको प्रयोग गर्न सक्ने क्षमता अभिवृद्धि हुन्छ त्यो त नकार्न सकिँदैन राजनीतिक चेतना भन्यो भने यस्ता दुर्गम क्षेत्र चाहिँ विशेष त मासु भात र एक बोतलमा बिक्री हुन्छन् फेरि त्यसैको लागि पनि हामी फर्केर एजुकेसनमै जानुपर्ने हुन्छ त्यो एजुकेटेड मान्छेले राम्रो शिक्षा दीक्षा पाएको मान्छेले यसले मलाई मेरो भोट किन्दैछ है भन्ने कुरोको भ्यू पाउँछ फेरि पनि त्यहीँ जानुपर्ने हुन्छ र चाहे आफूले जिताएकै मान्छे होस् उसमा चेतना हुने बित्तिकै ऊ शिक्षित हुने बित्तिकै उसको विवेकले काम गर्ने बित्तिकै उसले को गलत को सही भन्ने छुट्याउन सक्छ त्यसैले गर्दाखेरि यी सबै चिजका लागि शिक्षाको एकदमै ठुलो आवश्यकता पर्दछ र अन्य आधारभूत सडक सञ्जालदेखि लिएर बिजुली टेलिफोन आजको आवश्यकता इन्टरनेट यसका पहुँचहरू एकदम आधारभूत कुराहरू हुन् स्वास्थ्य चौकी हुनु पऱ्यो उपचार परेको बेलामा उपचार हुनु पऱ्यो त्यो सुलभ हुनु पऱ्यो मान्छेले अफोर्डेबल हेल्थ केयर भनिन्छ फ्री कयौँहरूमा कतिलाई अफोर्डेबल यो यी यस्ता अवधारणाहरू हामीले त्यस कारण त हामीले हेल्थ एन्ड एजुकेसन बिल गर्न ल्याउनुपर्छ यसको लागि काम गर्नुपर्छ भनेको कारण त्यही नै हो सकिन्छ सुरुवात भएको छ नसकिने भन्ने कुरै छैन किन नसक्नु सबै देशले गरेका छन् हामीले पनि किन नसक्ने